mytriptonepal.com. Book your flight tickets online. नमस्कार। अपराधले आक्रान्त बनेको समाजलाई अपराध र अपराधीको घेराबाट मुक्त गराउने हाम्रो प्रयास। अपराध र अपराध विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश तमला। नेपालमा सुनको शौखिनहरू थुप्रै छन्। सुन धेरै लगाउन पाए र धेरै राख्न पाए धनाढ्य भइन्छ भन्ने मानसिकता राख्ने नेपालीहरू थुप्रै छन्। त्यसैले नेपाली बजारमा सुनको व्यापार पनि राम्रै हुने गर्छ। त्यसैले त पछिल्लो समय नेपालमा केही सुन व्यापारीहरू अवैध सुन तस्करीमा समेत संलग्न भएका छन्। विभिन्न देशबाट सुन नेपालमा भित्र्याउनको लागि उनीहरूले राजस्व छली गरिरहेका छन्। त्यही सुन तस्करी गर्नको लागि थुप्रै तस्करहरूको समूह सक्रिय भइरहेको छ। बेला बेलामा प्रहरीले केही सुन तस्करीमा संलग्न भरियाहरूलाई पक्राउ गरेको छ, तर त्यसका मुख्य मतियारहरू भने फरार हुने गरेका छन्। पछिल्लो समय काठमाडौँका प्रहरीले 16 किलो सुन सहित 5 जनालाई पक्राउ गरेको छ, जसले नेपालमा पछिल्लो समय हुने गरेको सुन तस्करीको अर्को एउटा प्रमाण प्रस्तुत गरेको छ। केही दिनदेखि महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीलाई तातो पानी भन्सार हुँदै अवैध रूपमा सुन काठमाडौँ आउँदैछ भन्ने सूचना आएको थियो। सूचना पाए लगत्तै परिसरको विशेष टोली सुन ल्याउँदै गरेको तस्करीलाई पासो थापेर बस्यो। 2070 साल जेठ 2 गते तातो पानीबाट ती व्यक्तिहरू सुन लिएर काठमाडौँ आउँदै गरेको सूचना विशेष टोलीले पायो। एक्सप्रेस गाडीबाट 4 जना काठमाडौँ आइपुगे र उनीहरू कोटेश्वरमा ओर्लिए। खुलेको अनुसार बिहान 7 बजे एक एक्सप्रेस गाडीद्वारा चाहिँ तातो पानीबाट 4 जना व्यक्तिहरू सुन लिएर चाहिँ काठमाडौँ आएका। दिउँसो 12 बजे कोटेश्वरमा ओर्लिएका। 12 बजे कोटेश्वरमा ओर्लिसकेपछि त्यहाँबाट निजहरूले चाहिँ भाडाको ट्याक्सी प्रयोग गरेर चाहिँ बौद्धतर्फ जोरपाटीतर्फ गएका। त्यही क्रममा चाहिँ हाम्रो टोलीले सिनामंगलबाट चाहिँ पहिचान गरी पिछा गरेर चाहिँ पक्राउ गर्यो। तातो पानीबाट आएका ती 4 जनाले नै सुन लिएर आएको निश्चित भएपछि प्रहरी सिनामंगलमा उनीहरूको प्रतीक्षा गरेर बस्यो। ती 4 जना कोटेश्वरबाट ट्याक्सी चढेर सिनामंगल हुँदै जोरपाटीतिर लागे। विशेष सुरागको आधारमा हामीले चाहिँ यो सिनामंगलबाट फलोअप गर्दै जाँदा चाहिँ यो जोरपाटीमा गएर त्यसको घरसम्म पुग्न सफल भइयो। उहाँहरू चाहिँ यो एक्सप्रेस बसमा चाहिँ कोटेश्वरसम्म आउनु भएको रहेछ। त्यसपछि अर्डिनरी ट्याक्सी त्यहाँबाट हायर गरेर आफ्नो चाहिँ जोरपाटीसम्म चाहिँ आएको चाहिँ देखिया छ। प्रहरीले पनि उनीहरूको पिछा गर्यो। ट्याक्सीमा सवार 4 जना बौद्ध जोरपाटी स्थित एक घरमा प्रवेश गरे। उनीहरू घरमा प्रवेश गरे लगत्तै प्रहरीले घरलाई घेरा हाल्यो र सानु शेर्पा, नाग्मे शेर्पा, साने शेर्पा, सुनाम शेर्पालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्यो। जुन हुलिया र जुन संख्यामा आएको 4 जना व्यक्ति आउँदैछन्, यिनीहरूले भाडाको सवारी साधन पनि प्रयोग गर्न सक्छन् भन्ने सूचना थियो हामीलाई। त्यो सूचना अनुसार 4 जना व्यक्तिहरू चाहिँ आएको देखेर हुलिया पनि मिलेपछि हाम्रो टोलीले चाहिँ त्यसलाई पिछा गर्दै गयो। पिछा गर्दै जाने क्रममा चाहिँ बौद्ध जोरपाटीमा पुगिसकेपछि हामीले यो सिन्धुपाल्चोक तातोपानी घर भई हाल जोरपाटी बस्ने वर्ष 30 को सानु शेर्पा, वर्ष 55 को नामगेल शेर्पा, वर्ष 32 को ज्ञाने शेर्पा, वर्ष 19 को सोनम शेर्पा। अनुसन्धानको क्रममा 4 जनाको 4 जोर जुत्तामा भित्र सोल बनाएर ल्याइएको अवस्थामा 16 किलो सुन बरामद भयो। प्रत्येक एक जोड जुत्तामा 4 किलोका दरले सुनका बिस्किट राखिएको थियो। बाहिरबाट हेर्दा सामान्य देखिने जुत्ता भित्र कालो प्लास्टिकमा बेरेर उक्त सुन राखिएको अवस्थामा प्रहरीले बरामद गर्यो। यिनीहरूको चाहिँ जुत्ताहरू घरको बाहिर ढोकामा थियो, 2 जोड चाहिँ भित्र थियो र त्यसपश्चात हामी चाहिँ यिनीहरूलाई जानकारी गराएर घरमा प्रवेश गर्यौं। उहाँहरूले हामी आज खासाबाट आएको
खासै केही होइन, सामान्य चाहिँ व्यापार गर्ने हो, त्यस्तो केही छैन भन्ने कुरा गर्नुभयो। र सर्च गर्ने क्रममा चाहिँ कोठा सर्चको दौरानमा चाहिँ हामीले चाहिँ जुत्ताभित्र चाहिँ यो इनर सोलको रूपमा प्रयोग गरेको, सोलभित्र चाहिँ यिनीहरूले चाहिँ कालो प्लास्टिकमा ऱ्याप गरेर चाहिँ सोलको रूपमा देखिने गरी चाहिँ भित्र चाहिँ राखेर अनि मजासँग लाउन मिल्ने हिसाबले, झट्ट हेर्दा चाहिँ कालो सोल जस्तै देखिने, तर त्यसलाई त्यही चिजलाई चाहिँ निहालेर हेर्दा चाहिँ त्यो कालो प्लास्टिकमा ऱ्याप गरेको आकारमा देखियो। तर झट्ट कसैले पनि हत्तपत्त चाहिँ विश्वास गर्ने अवस्था चाहिँ थिएन कि यो सुनै होला भनेर। पछि हामीले चाहिँ त्यो उचाल्दा जुत्ताको वेटले पनि थाहा भयो, एकदमै भारी, अनि 2 केजीको एउटा जुत्ता त हुन सक्दैन। त्यही कुरालाई हामीले चाहिँ विशेष रूपमा निहालेर हेर्दा चाहिँ त्यसरी चाहिँ 4वटा जुत्तामा चाहिँ 16वटा पिस चाहिँ बरामद भएको छ। प्रहरीले 4 जनालाई नियन्त्रणमा लियो। 16 किलो सुन बोकेर आएका ती 4 जनाले यो सुन कसलाई दिन ल्याएका थिए भन्ने पत्ता लगाउनु प्रहरीको लागि सबैभन्दा चुनौतीपूर्ण थियो। प्रहरीले 4 जनालाई पक्राउ गरे लगत्तै उनीहरूको बयानको आधारमा बम्बो भुटिया नाम गरेको व्यक्तिलाई उक्त सुन दिन ल्याएको खुल्न आयो र त्यसैको आधारमा प्रहरीले बम्बो भुटियालाई पक्राउ गर्यो। भुटियाजी जहाँ उहाँको घर चाहिँ दार्जिलिङ हो, उहाँ चाहिँ मेन रिसिभरको रूपमा आउनु भएको थियो र सुनलाई चाहिँ रिसिभ गर्नको लागि यो 9वटा पकेट भएको एउटा चाहिँ कभरिङ चेन भएको चाहिँ उहाँले रेडिमेड ब्याग पनि लिएर आउनु भएको थियो, जसलाई चाहिँ कम्मरमा चाहिँ बाँध्न मिलोस् भन्ने हिसाबले। र उहाँलाई पनि हामीले चाहिँ अनुसन्धानको सिलसिलामा चाहिँ पछ्याउँदै जाँदा, फलो गर्दै जाँदा चाहिँ उहाँलाई चाहिँ हामीले बौद्धबाट पक्राउ गर्न सफल भइयो। सबैलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गर्दा प्रहरीले बरामद गरेको सुनको तौल 16 किलो थियो। काठमाडौँबाट 16 किलो सुन बरामद भएको यो पहिलो पटक हो, तर यसले पछिल्लो समय भइरहेको सुन तस्करीको नयाँ जालोलाई संकेत गरेको थियो। यी व्यक्तिहरूले ल्याएको 16 किलो सुन कसको थियो र काठमाडौँमा कसलाई दिन ल्याएका थिए भन्ने खुल्न नसकेको प्रहरीको भनाइ छ। उहाँहरूको भनाइअनुसार यो खासाबाट आएको र पटक पटक उहाँहरू चाहिँ खासाबाट ल्याउने काममा चाहिँ 2-3 चोटि पहिला पनि अगाडि ल्याइसकेको कुरा उहाँले चाहिँ स्वीकार्नु भएको छ। बम्बो भुटिया सुन लिन जाने क्रममा पक्राउ परेका छन्, तर उनी नै यसको खास व्यक्ति हो कि होइन खुल्न सकेको छैन। चीनको खासा हुँदै काठमाडौँसम्म आइपुगेको त्यो सुन तस्करी गर्ने शैली पनि निकै नौलो थियो। विगतमा भरियाहरूले अरू कुनै सामान्य शैली अपनाए पनि पछिल्लो समय प्रहरीको निगरानीले उनीहरूले सुन तस्करी गर्ने शैलीमा पनि परिवर्तन ल्याएका छन्। विशेष गरेर पछिल्लो समय भएको त्यो सुन तस्करीमा मुख्य नायकी को थिए त्यो प्रहरीले खुलाउन सकेको छैन। यद्यपि त्यसका नायकीहरूले भरियालाई सुन पठाउँदाखेरि विभिन्न तरिकाहरू अपनाइरहेका छन्, जसले प्रहरी प्रशासनको आँखा छल्न सकियोस्। पछिल्लो समय आफूले लगाउने जुत्ताको तलुवामा हालेर 16 किलो सुन भित्र्याएका केही भरिया त पक्राउ परे। जबसम्म त्यसका मुख्य मतियार प्रहरीको घेरामा आउँदैन तबसम्म यस्ता सुन तस्करीको बिगबिगी बढी नै रहनेछ। त्यसो त नेपालमा भएका सुनका शौखिनहरूको कारणले र यही सुनको कारणले अन्य आपराधिक गतिविधिमा पनि बढी भइरहेको छ। ती आपराधिक व्यक्तिहरूले सुनको मोल र सुन महँगो भएकै कारण सबैभन्दा पहिले सुन लुटपाट गर्ने र डकैती गर्ने काममा केही अपराधिक गिरोह सक्रिय हुन थालेका छन्। सुनको रकम र सुनको महत्वाकांक्षाले समाजमा कसरी अपराध बढाइरहेको छ र कस्ता अपराध भइरहेका छन् देखाउँछौ ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ क्राइम स्टोरीमा हुनुहुन्छ। सुनको शौखिनहरू थुप्रै छन्, त्यसमा पनि नेपालीहरू अलि बढ्ता शौखिन जस्तो देखिन्छन् र त त्यही सुनले पछिल्लो समय केही आपराधिक गतिविधिमा पनि बढावा दिइरहेको छ। मान्छे धेरै सुन लगाउने र त्यही सुन महँगो हुनुको कारणले पनि समाजमा आपराधिक गतिविधि बढ्दै गएको प्रहरी प्रशासनकै विश्लेषण छ। महँगो गहना लगाउने, सुनका थुप्रै वस्तुहरू घरमा सजाउने शौखिनको कारणले गर्दाखेरि पछिल्लो समय थुप्रै लुटपाट र चोरी डकैतीका घटनाहरू बढिरहेको प्रहरी तथ्याङ्कले देखाएको छ। महँगो सामान र महँगो गरगहना लगाएर हिँड्ने व्यक्तिहरू स्वयं असुरक्षित पनि बनिरहेका छन्। थुप्रैको घरमा लुटपाट र चोरी गर्ने समूह प्रवेश गरिरहेका छन्। तिनै चोरी गर्ने समूहलाई विशेष लक्षित बनाएर काठमाडौँ प्रहरीले चोर विरुद्धको विशेष अपरेसन सुरु गरेको थियो, जसमा 31 जना घरमा चोरी गर्न प्रवेश गर्ने चोरीका अभियोगमा पक्राउ परेका छन्। एकपटक यी अनुहारहरू हेर्नुहोस्। कतै तपाईको छिमेकी वा चिन्जानको मान्छे त छैन। अनि यो सामानहरू हेर्नुहोस्, यहाँ तपाईहरूको हराएको सामान पो छ कि? यो काठमाडौँका विभिन्न प्रहरी इकाइहरूले बरामद गरेको चोरीको सामानहरू हुन् भने अनि यही सामान चोरीको अभियोगमा पक्राउ परेका व्यक्तिहरू। पछिल्लो समय काठमाडौँका विभिन्न स्थानमा चोरीका घटना बढ्न थालेपछि महानगरीय प्रहरी परिसर काठमाडौँले वैशाख 31 गतेबाट चोर विरुद्ध विशेष अपरेसन सुरु गरेको थियो। सोही क्रममा प्रहरीले विभिन्न क्षेत्रमा चोरी गर्न हिँड्ने अभियोगमा 31 जनालाई पक्राउ गरेको छ। भ्याली क्राइम डिभिजन र यो काठमाडौँ परिसर संयुक्त रूपमा चाहिँ हामीले एउटा योजना बनाएको छ। त्यसमा योजना चाहिँ 2070-31 देखि 10 दिनको लागि भनेर हामीले लागू गर्यौँ। कस्तो खालको चोरी हो भन्ने कुरालाई हामीले पहिला त्यसलाई एनालाइसिस गर्यौँ। चोरी विशेष गरी चाहिँ कस्तो पाइयो भने एउटा त अर्गनाइज किसिमको चोरहरूले गर्ने चोरी, जुन सडक तोड्ने भनौँ, त्यो हेर्दाखेरि नै अर्गनाइज किसिमको जुन चोरीमा पर्फेक्सन आएको भनेको त्यो एमो देखिन्थ्यो भने महानगरीय प्रहरी विरुद्ध महाराजगञ्जमा आफ्नो सामान हराएको भन्दै विभिन्न व्यक्तिले पटक पटक उजुरी गरिरहेको थियो। सुन्दा सामान्य लाग्ने चोरीका घटनाले प्रहरीलाई भने हैरान बनाइसकेको थियो। यता काठमाडौँ परिसरले चोरको विरुद्धमा विशेष अभियान सञ्चालनको योजना बनाएपछि महाराजगञ्ज प्रहरी पनि सक्रिय भयो। सोही क्रममा प्रहरीले चोरीका घटनामा संलग्न रहेको अभियोगमा 5 जनालाई पक्राउ गर्यो। पक्राउ परेका मध्ये 3 जना भारतीय नागरिक पनि रहेका छन् भने अन्य 2 जना ट्याक्सी चालकहरू हुन्। 5 जना छ, यसमा विशेष गरेर 3 जना चाहिँ भारतीय मूलका छन्, भारतबाट यहाँ आएर बसेको। 1 जना चाहिँ कपडा पसल पनि छ, त्यो मध्येमा 2 जना चाहिँ शुद्ध भारतबाटै आउने जाने गर्ने गरेको पाइएको छ। र त्यो 5 जना मध्ये 2 जना चाहिँ सवारी साधन ट्याक्सीसँग सम्बन्धित 2 जना चालक र 1 जना सवारी धनी छ। त्यो 3 जना चाहिँ एउटै गाउँका हुन्, इन्डिया, भारतको, बिहारको। र हिँड्ने क्रममा ट्याक्सी खोज्ने क्रममा यिनीहरूसँग ट्याक्सी धनी र ट्याक्सी चालकसँग यिनीहरूको पछि सम्बन्ध बढेको छ, जुन कुरा पछिल्लो चोरीहरूमा उनीहरूले आफूले बोलाएको बेलामा अनकलमा बस्ने गरेर ट्याक्सी चालक ट्याक्सी धनीसँग समन्वय भएको देखिन्छ। पक्राउ परेका मध्ये भारतीय नागरिकहरू पटक पटक यस्तो चोरी कार्यमा संलग्न भएको प्रहरीको भनाइ छ। विशेष गरेर राति 12 बजेपछि र बिहान 4 बजे भन्दा अगाडि उनीहरू यस्तो चोरी कार्यमा संलग्न हुने गरेको प्रहरीको बुझाइ छ। उनीहरूले राति सटर फोरेर चोरी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यो विशेष गरेर रातको 12 बजेपछि र 4 बजे भन्दा अगाडि यिनीहरूले चोरी गरेको पाइएको छ। सटर बन्द रहेको अवस्थामा ट्याक्सी लाने, ट्याक्सीको साइडबाट केही अरू व्यक्ति अथवा अरू कुनै सवारी साधन आयो भने ट्याक्सीमा चढेको जस्तो बहाना गर्ने, होइन भने ट्याक्सी नजिकै सटरमा लगेर कैँची काट्ने, सटर काट्ने अनि सटर उठाउने जग समेत प्रयोग गरेर
भित्र भएको बहुमूल्य गरगहना र पैसाहरू चोरी गरेको पाइएको छ। यी चोरहरूको साथबाट प्रहरीले विभिन्न सुनका गहना, ल्यापटप लगायतका सामानहरू समेत बरामद गरेको छ। यी 5 जनाले दिउँसो चोरी गर्ने स्थानको रेकी गर्छन् र राति गएर चोरी गर्ने गरेका थिए। केही समय अघि 3 जना भारतीयसँग चिन्जान गरेको 2 ट्याक्सी चालक उनीहरूले बोलाएको स्थानमा पुग्ने गर्थे। विशेष गरेर सुन चाँदी पसलका सटर फोडेर रातको समयमा विभिन्न औजारहरू जस्तो सटर काट्ने कैँची, फलामको कैँची, सटर उठाउने जग जस्ता मेसिनहरू, औजारहरू प्रयोग गरेर चोरी गर्ने कार्य गरेको छ। यिनीहरू चाहिँ रातको समयमा ट्याक्सी भाडामा लिएर आफूले भनेको ठाउँमा बोलाएर विभिन्न ठाउँमा गएर पहिला सुरुमा रेकी गर्ने, पछि ट्याक्सी चाहिँ आफूलाई चाहिएको बखत चाहिएको समयमा अन कलमा राखेर बोलाएर सम्बन्धित उनीहरूले जान चाहेको ठाउँसम्म पुगेर चोरी गर्ने कार्य गरेको पाइएको छ। महाराजगञ्ज प्रहरीले मात्र होइन, काठमाडौँ प्रहरी परिसर अन्तर्गतका विभिन्न इकाइले विभिन्न स्थानमा चोरी गर्ने 31 जनालाई पक्राउ गरिसकेको छ। विशेष गरेर टोल र छिमेकमा दिउँसो कोही पनि नभएको समयमा चोरी गर्ने समूहलाई प्रहरीले पक्राउ गरेको हो। राति र दिउँसोको समय चोरी गर्न हिँड्ने यो समूहमध्ये केहीको त चोरी गर्ने क्षेत्रहरू समेत छुट्टा छुट्टै बनाएका छन्। विशेष गरेर नयाँ बस पार्क, गंगबु, कलङ्की, कालीमाटी, महाराजगञ्ज लगायतका क्षेत्रमा बढी चोरीका घटना हुने गरेको प्रहरीको अनुसन्धानले देखाएको छ। जस्तो बानेश्वर, कोटेश्वर, पेप्सी टाउन प्लानिङ एरियामा चोरी देखिन्थ्यो। त्यस्तै गंगबु, सामाकोशी, नयाँ बस पार्क एरियामा चोरी, ठमेल, लैनचोर, सोरपेटी एरियाको चोरी, बौद्ध जोरपाटी एरियाको चोरी, कमलपुरी एरियाको चोरी, यस विशेष गरी यो एरियामा बढी चोरी भएको रिपोर्टहरू आउँथ्यो। त्यसमा पनि हामीले बढी फोकस गऱ्यौँ। प्रहरीको अनुसन्धानबाट बरामद यी सामानहरू हेर्नुहोस्। विभिन्न कम्पनीका ल्यापटप, मोबाइल तथा सुनका गहनाहरू छन्। यो यिनै व्यक्तिहरूले चोरी गरेको प्रहरीको भनाइ छ। प्रायजसो ठूला आपराधिक घटनामा मात्रै ध्यान दिने प्रहरीले यसपटक चोर विरुद्ध विशेष अभियान सञ्चालन गरेको थियो। सुन्दा सामान्य लाग्ने चोरीका घटनाले नागरिक आजित भइरहेको अवस्थामा प्रहरीको अभियानले आगामी दिनमा यस्ता घटनामा कमी आए मात्रै अभियानले सार्थकता पाउनेछ। त्यसो त जो घरमा बस्छन् अर्थात् आफ्नो महँगो सामान राख्ने सोख बनाउँछन् ती व्यक्तिहरूले पनि आफ्नो घर र सामानको सुरक्षा गर्न जरुरी छ। भनिन्छ आफ्नो थैलीको मुख राम्रोसँग बाँध्नु, अरूलाई चोरीको दोष नलगाउनु। यो नेपाली उखानसँग केही व्यक्तिहरू सहज रूपमा प्रयोग गर्ने भए पनि प्रायजसो स्वयं व्यक्ति पनि आफ्नो सामान र वस्तुको सुरक्षा गराउन त्यति सचेत र संवेदनशील भएको देखिँदैन। त्यसैले त गल्ली गल्ली र टोल टोलमा चोरी गर्ने समय र मौका कुरिरहेका ती व्यक्तिहरूले जो कसैको घर खाली बनाउन सक्छ, त्यसमा पनि महँगा सामान राख्न सोख मान्नेहरू र त्यसका शौखिनहरूको घर पटक पटक चोरीको निगरानी र घेरामा पर्ने गरेको छ। अपराधीले समय र मौका कुर्छ। जति बेला उसले मौका पाउँछ त्यति बेला तपाईको घरमा चोरी हुन सक्छ। त्यसैले याद राख्नुहोस्, महँगो सामान र गहना लगाउने बहानामा कतै तपाईको घरको सुरक्षा त कमजोर छैन। त्यसले गर्दा अपराधले कुनै मौका कुरेर तपाईको घर रित्याउन सक्छ। होस गर्नुहोस्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्ते।